वेलकम इन माई लर्निङ नेपाल युट्युब च्यानल। आज हामी एनए तह 3 को फन्डामेन्टल युनिटमा टाइप्स अफ वायरिङ पढ्नेछौँ। यो भिडियोमा हामी इङ्ग्लिस र नेपाली मिडियममा थ्योरी नोट्सहरू पढ्नेछौँ। ल त सुरु गरौँ। टाइप्स अफ इलेक्ट्रिकल वायरिङ। इलेक्ट्रिकल वायरिङको डेफिनेसन: वायरिङ इज द प्रोसेस अफ कनेक्टिङ केबल एन्ड वायर्स टु रिलेटेड डिभाइस such as main distribution board, MCB, fuse, switch, socket, light, fan, motor, etc. in a particular structure to provide a continuous power supply. यसलाई नेपालीमा भन्दा इलेक्ट्रिकल वायरिङ भनेको तार तथा केबलहरूलाई प्रणालीबद्ध तरिकाले सम्बन्धित उपकरणहरू जस्तै MCB, फ्यूज, स्विच, सकेट, लाइट, फ्यानसँग जोडी मेन डिस्ट्रिब्युसन बोर्डसँग जोड्ने प्रक्रिया क्लिट वायरिङ. In this wiring system, porcelain or plastic cleats are used to hold the PVC or WIR insulated wires to the walls or ceiling. This wiring system is temporary wiring. It is no longer advised or recommended for usage in building and homes. It is only suitable for temporary wiring at places like construction sites and army camps. यसको एउटा पिक्चर पनि राखिदिएछौँ हामीले तल, यो पनि हेर्नु। क्लिट वायरिङलाई नेपालीमा भन्दाखेरि यस वायरिङ प्रणालीमा पोर्सिलिन वा प्लास्टिक क्लिटहरू पर्खाल वा छतमा PVC वा WIR इन्सुलेटेड तारहरू समात्न अड्काउन प्रयोग गरिन्छ। यो अस्थायी वायरिङ प्रणाली हो। यसलाई अब भवन तथा घरहरूमा प्रयोग गर्न सुझाव गरिँदैन। यो निर्माण स्थल, आर्मी क्याम्प आदि जस्ता ठाउँमा अस्थायी वायरिङको लागि उपयुक्त हुन्छ। मेरिट्स अफ क्लिट वायरिङ: It is simple and cheap wiring system. साधारण र सस्तो वायरिङ प्रणाली हो। Most suitable for temporary use. अस्थायी प्रयोगका लागि उपयुक्त हुन्छ। Installation is very easy and can be done quickly. जडान गर्न धेरै सजिलो छ र छिटै गर्न सकिन्छ। Fault can be seen easily. तारहरू तथा वायरिङ आँखाले देखिने भएकाले सजिलै फल्ट पत्ता लगाउन सकिन्छ। Repair and maintenance can be done easily. Repair र maintenance सजिलै गर्न सकिन्छ। Addition and alternation can be done easily. पछि तारहरू सजिलै थप्न र हटाउन सकिन्छ। Demerit of Cleat wiring. यसको बेफाइदाहरू के छन्? Appearance is not so good. राम्रो देखिँदैन। It is not lasting and reliable wiring system. यो वायरिङ टिकाउ हुँदैन। The cables and wires is open in air, so oil, steam, humidity, smoke, chemical, sunlight may damage the wires. बाहिरी वातावरणसँग प्रत्यक्ष हुनाले घाम, पानी, बाफ, ओस, धुवाँ र रसायनको कारणले तारहरूलाई छिट्टै असर गर्न सक्छ। There is always risk of fire and electric shock. आग लागि तथा विद्युतीय झट्का लाग्ने खतरा हुन्छ। इट इज अ टेम्पोररी वायरिङ सिस्टम. यो अस्थायी वायरिङ प्रणाली हो।